यति बेला देश चुनावमय भएको छ। आआफ्नो पक्षमा जित निकाल्न विभिन्न दल तथा उम्मेद्वार कम्मर कसेर लागेका छन्। रुकुम पश्चिममा लामो समय एकअर्काका विरुद्धमा लडे भिडेका माओवादी र कङ्ग्रेसका नेता यति बेला एउटै मञ्चबाट मत मागिरहेका छन्। यसले राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैन भन्ने भनाइलाई फेरि एकपटक पुष्टि गरेको छ। काङ्ग्रेसका नेता तथा पूर्व राज्यमन्त्री गोपाल जीजङ शाह र माओवादी केन्द्रका नेता तथा वर्तमान अर्थमन्त्री जनार्दन शर्मा यति बेला एउटै मञ्चबाट मत मागिरहेका छन्। 2048 सालदेखिका प्रतिस्पर्धी शर्मा र शाह बीच कुनै बेला पानी बाराबारको अवस्था थियो। 2048 संयुक्त जनमोर्चाबाट पहिलोपल्ट चुनाव लडेका शर्मालाई शाहले पराजित गरेका थिए। त्यसपछि 2077 सालको संविधान सभा र 2074 सालको प्रतिनिधि सभा निर्वाचनमा शर्माले शाहलाई हराएका थिए। थियो अवस्था पानी बाराबारको, चाहिँ बोलचाल नहुने, भेटघाट नहुने र चाहिँ एकले अर्कालाई चाहिँ तीव्र आलोचना गर्ने अगाडि बढ्ने कुराहरू थिए। बदलिँदो परिस्थिति त राजनीतिमा आफूलाई ढाल्न सक्नु पनि राजनीतिक साथीहरूको एउटा चाहिँ त्यो चाहिँ एउटा खुबी हो। उसो त शर्मा र शाह मात्रै होइन, रुकुम पश्चिममा माओवादी र काङ्ग्रेसका बीचमा विगतदेखि नै राम्रो सम्बन्ध रहेन। एक अर्कालाई अस्वीकार गर्ने यी दुई पार्टीको विगतको तिक्ततापूर्ण सम्बन्धलाई सुधार गर्न यति बेला दुवै पार्टीका नेताहरू लागि परेका छन्। बाँडफाँट मैले गरेको पनि होइन, रुकुम जिल्लाको पार्टीले र दलले गरेको पनि होइन, गठबन्धन दलका नेताहरूले गरेको हुनाले उहाँहरूले गरेको गठबन्धनलाई हामीले स्वीकार गरेको कुरा मात्रै हो। एउटा निर्वाचन क्षेत्र रहेको रुकुम पश्चिममा गठबन्धनको भागबण्डा अनुसार काङ्ग्रेसले प्रतिनिधि तथा प्रदेश सभा मध्य कुनै पनि सिट नपाएपछि माओवादीका विरुद्धमा छुट्टै उम्मेदवारी समेत दिएको थियो, तर पछि उक्त उम्मेदवारी काङ्ग्रेसले फिर्ता लियो। यसपछि पनि माओवादीका पक्षमा मत नमाग्ने भनिरहेको काङ्ग्रेससँग माओवादी केन्द्र लगायतका गठबन्धन दलसँगको लामो छलफलपछि यही कार्तिक 18 गते माओवादीका पक्षमा खुलेर लाग्ने सहमति भएको हो। तर काङ्ग्रेस रुकुम पश्चिमका केही नेता कार्यकर्ता भने यो स्वीकार्न तयार छैनन्। आम रुकमेली काङ्ग्रेस कार्यकर्ताहरू, शहीद परिवारहरू, घाइते अपाङ्गहरू, द्वन्द पीडितहरूको तमाम कार्यकर्ताको मर्म र भावना अनुसार हामीले यो गठबन्धनलाई अस्वीकार गर्ने निर्णय गरेका छौँ। काङ्ग्रेस कार्यकर्ता तारक केसी भने गठबन्धनका विरुद्धमा स्वतन्त्र उम्मेदवारी दिएर चुनावी प्रचार प्रसारमा छन्। पछिल्लो स्थानीय निर्वाचनमा काङ्ग्रेससँग तालमेल गरेर माओवादीसँग चुनावी प्रतिस्पर्धा गरेको एमाले रुकुम पश्चिम भने यसपटक एक्लै जित निकाल्ने दाउमा जुटेको छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।